सबैमा नमस्कार। आज म तपाईहरुलाई त्यो कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा विषयको पाठ 11 को सरकारी खर्चको लेखा अन्तर्गत गोसवारा भाउचर को बारेमा यो भन्दा अगाडिको भिडियोमा यो गोसवारा भाउचर भनेको के हो हैन, यसमा कतिवटा खण्ड हुन्छ, यो खण्डहरुमा के भर्ने हो त्यसको बारेमा के गरिदिएको छु, चर्चा गरिदिएको छु। आजको भिडियोमा हामीले गोसवारा भाउचरको प्रकारहरुको बारेमा के गर्नु पर्यो, चर्चा गर्नु पर्यो र कुन गोसवारा भाउचर हैन तयार गर्दा के डेबिट हुन्छ र के क्रेडिट हुन्छ हैन, त्यसको बारेमा त्यसको नियमहरुको बारेमा म के गर्छु यो भिडियोमा तपाईहरुलाई जानकारी दिन्छु। अब एकचोटी फेरि के गर्छु, तपाईहरुलाई नमस्कार गर्छु। यो मेरो भिडियो के गर्नु होला, राम्रोसँग हेर्नु होला, लाइक कमेन्ट के गर्नु होला, सब्स्क्राइब गर्नको लागि औंठाले के गर्ने, मोबाइललाई खिचेर पुरा के गर्ने, त्यसलाई सब्स्क्राइब गरिदिने। हम ना रहेंगे तो गजल कौन कहेगा, तुम्हारे चेहरे को कमल कौन कहेगा, ये तो करिश्मा है मोहब्बत का, वरना पत्थर की इमारत को ताजमहल कौन कहेगा। तब अब लौट चले चांद के पार चल बोलेंगे सर, अब कहा अब लौट जाइए जाना है ने। गोसवारा भाउचर को प्रकार को बारे में पढ़छौं हामी। सबभन्दा पहिला के हुन्छ, साधारण गोसवारा भाउचर हैन, दुईमा के हुन्छ पेशकी गोसवारा भाउचर, तीनमा के हुन्छ विविध गोसवारा भाउचर, अनि यसमा पनि के हुन्छ रकमान्तर गोसवारा भाउचर, साल तमामी गोसवारा भाउचर, काम तमामी गोसवारा भाउचर, जिम्मेवारी सार्ने गोसवारा भाउचर, धरौटी गोसवारा भाउचर हैन। अनि त्यस्तै के हुन्छ हैन, यो गोसवारा भाउचरहरु के हो मुख्य प्रकारहरु हैन। अब आजको यो कक्षामा म तपाईहरुलाई यो साधारण गोसवारा भाउचर भनेको के हो र साधारण गोसवारा भाउचरलाई हामीले कसरी तयार गर्न सक्छौं हैन, त्यसको बारेमा के गर्छु यहाँ जानकारी दिन्छु। अब यो एकमा साधारण गोसवारा भाउचर, दुईमा के छ पेशी गोसवारा भाउचर, विविध गोसवारा भाउचर, त्यसपछि विविध गोसवारा भाउचर अन्तर्गत रकमान्तर गोसवारा भाउचर, साल तमामी गोसवारा भाउचर, काम तमामी गोसवारा भाउचर, जिम्मेवारी सार्ने गोसवारा भाउचर, धरौटी गोसवारा भाउचर, अनि तलबसँग सम्बन्धित गोसवारा भाउचर हुन्छ। तलब सम्बन्धित गोसवारा भाउचर हैन। आजको कक्षामा म के गर्छु यो साधारण गोसवारा भाउचरको बारेमा यहाँ तपाईहरुलाई रुल बताउँछु हैन। अब दिनुस् त त्यो डस्टर छ, अब यो साधारण गोसवारा भाउचर बनेको सरकारी काम को सिलसिलामा यदि हामीले कुनै सामान के गर्छौं माल सामान खरिद गर्छौं वा
कुनै सेवा प्राप्त गर्छौं त्यो बेलामा भुक्तानी गर्दा तयार पार्ने गोसवारा भाउचरलाई के भनिन्छ? साधारण गोसवारा भाउचर भनिन्छ। कुन बेला यो तयार गरिन्छ? माल सामान खरिद गर्दा वा कुनै सेवा प्राप्त गर्दा भुक्तानी दिने बेलामा हैन सरकारी कार्यालयहरूले के गर्छ? यो गोसवारा भाउचरलाई तयार गर्छ। दिमागमा के राख्ने? माल सामान सरकारी कार्यालयमा माल सामान खरिद गर्दा वा कुनै सेवा प्राप्त गर्दा हैन भुक्तानी गरेको बेलामा तयार पार्ने गोसवारा भाउचरलाई के भनिन्छ? साधारण गोसवारा भाउचर भनिन्छ। माने सरकारी कार्यालय में कोनो माल सामान खरीद को क्या होला? क्या होला? जैसे हमने के स्कूल में फर्नीचर खरीद क्या होला, व्हाइट बोर्ड खरीद क्या होला, तनी के डेस्क बेंच खरीद को क्या होला, फैन कथी होला खरीद क्या होला, मार्कर कथी होला खरीद क्या होला। हाँ तो एकर भुगतानी दियाई तब जैसे हमने के विद्युत पंखा चलाओ के तरफ विद्युत खपत होला कि ना, तो ओकर बिल के भुगतानी करे के पड़ी कि ना करे के पड़ी? है वही सामानवा मंगावे नहीं सामान मंगावे नहीं कोनो तो ओकर सेवा सुविधा ओकर भुगतानी कर जौन लिया तो अपन चार्ज ली कि ना ले, क्लियरिंग चार्ज धो के लिया तो वैसा ही हमने के पानी यूज करे नहीं हाँ तो बहुत ऐसा विद्यालय बा जौन जैसे हमने के विद्युत के बिल के पैसा तीरने चाहिए, पानी भी यूज करला तो ओकरो पैसा कथी करे के पड़ला? तीरे के पड़ला ना। तो ऐसा कोनो सेवा हमने के लेम चाहे कोनो सामान किनेम तब तैयार कैले गोसवारा भाउचर, तमना गोसवारा भाउचर कथी कह देला? साधारण गोसवारा भाउचर कह देला। बुझ गइल लगन? अब ई साधारण गोसवारा भाउचर नॉमिनल अकाउंट और रियल अकाउंट से कथी रहला? संबंधित रहला। तो हमने के रियल अकाउंट में कथी होला? डेबिट व्हाट कम इन, क्रेडिट व्हाट गोज आउट। जे आउट सत्यो के डेबिट हुन्छ, जे जान सत्यो के हुन्छ क्रेडिट हुन्छ। और नॉमिनल अकाउंट में के हुन्छ? ऑल एक्सपेंसेस आर डेबिट, एक्सपेंसेस एंड लॉसेस आर डेबिट। जति खर्च र नोक्सानी हुन्छ त्यो के हुन्छ? डेबिट हुन्छ। ऑल इनकम एंड गेन्स आर क्रेडिट। जति आमदनी हुन्छ, जति नाफा हुन्छ, लाभ हुन्छ त्यो के हुन्छ? क्रेडिट हुन्छ। हामीले थाहा छ हैन? त्यही मूल अनुसार के गर्नु छ? यो गोसवारा भाउचर तैयार गर्नु छ। तर यसमा के हुन्छ? यो सरकारी लेखा विधि अन्तर्गतको गोसवारा भाउचर हो। तो सरकारको जति पनि खर्च हुन्छ त्यो बजेटबाट के हुन्छ? बजेटबाट सञ्चालन हुन्छ। जति बजेट छुट्याएको हुन्छ त्यही बजेटबाट के गर्नुपर्छ? त खर्चहरू गर्नुपर्छ हैन? त्यस्तै त्यो खर्च हैन कहाँबाट भुक्तानी हुन्छ? कहाँबाट भुक्तानी हुन्छ? एकल कोष खाताबाट। कहाँबाट हुन्छ? एकल कोष खाताबाट हुन्छ हैन? त्यसैले साधारण गोसवारा भाउचरमा के हुन्छ? डेबिट डेबिट ब ख डट शीर्षक जुन शीर्षकमा हामी खर्च गरेको छौं त्यो खर्चको शीर्षक के गर्नुपर्छ? यहाँ लेख्नुपर्छ हैन? खर्च शीर्षक। यो बख भनेको के हो? बजेट खर्च के हो? बख भनेको के हो? बख भनेको के हो? बजेट। ब से बजेट आ ख से कति हो? खर्च हैन? यो के हो? बख भनेको बजेट खर्च। अब क्रेडिट में के हुन्छ? एकल कोष खाता हैन? डेबिट में के लेख्ने? डेबिट बख अनि जुन शीर्षकमा हामीले खर्च गरेको छ त्यो शीर्षकको नाम लेख्ने। क्रेडिट में के गर्ने? एकल कोष खाता लेख्ने हैन? अनि त्यसपछि हामीले यो कहाँ बनाउनु छ? अघि मैले यो भन्दा अगाडि यो क्लासमा म तपाईहरुलाई यो फर्मेट के गरेको थिए। फर्मेट यो फर्मेटमा हामीले के गर्नु छ? मलेमा फा नम्बर 2 छ 3 मा यसलाई के गर्नु छ? तयार पारिन्छ हैन? त यहाँ के गर्ने? यो डेबिट जुन हुन्छ
हैन त यो कारोबारको बेहोरामा हामीले डेबिट र क्रेडिट गर्नुपर्छ। अब कति रकम छ त डेबिटमा जति रकम छ त्यहाँ डेबिटमा राख्ने, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने, अनि त्यसपछि दुवैलाई के गर्ने जोड्ने, यहाँ अक्षरमा लेख्ने, त्यसपछि त्यो कारोबारको संक्षिप्त बेहोरा यहाँ के गर्ने जनाउने हैन। हामी एउटा उदाहरण पहिला यहाँ के गर्छौं लिन्छौं हैन। त्यो उदाहरणमा यो नियमबाट हैन हामी त्यो उदाहरणलाई के गर्छौं सोल्भ गरेर हेराउँछौं हैन। अनि साधारण गोसवारा भाउचरसँग सम्बन्धित यहाँ हेर्नु त अभ्यासमा दिएको होला क्वेशन, अभ्यासमा हेर्नुस् त कति हो पेज नंबर 242 में एकचोटि दिएको 237 में दिएको छ हैन यसको अभ्यास। अब यहाँ हेर्ने अब योसँग सम्बन्धित यहाँ तपाईहरुको अभ्यासको पेज नम्बर 237 में दिएको छ। यसबाट म एउटा उदाहरणको रूपमा यहाँ के गर्छु त्यो हिसाबलाई म सोल्भ गरेर हेराउँछु। यहाँ दिएको छ 1 मा पुस 1 मा स्टेशनरी सामान खरीद बापत रु 3225 रुपैयाँ भुक्तानी गरियो। के खरीद गरेको छ यहाँ पहिला क्वेशनमा लेखिदिरहेको छु। पुस 1 गते के भनेको छ पुस 1 गते स्टेशनरी सामान खरीद वापत 3225 भुक्तानी गरियो। अनि यो क्वेशनलाई अरु के लेख्न सक्छ पुस 1 गते स्टेशनरी सामान खरीद बापत फलानो स्टेशनरी हैन राम स्टेशनरी वा श्याम स्टेशनरी लाई रु 3225 रुपैयाँ चेक नम्बर 001234 बाट भुक्तानी गरियो हैन। क्वेशनको स्वरूप यस्तो पनि हुन सक्छ हैन। तर त जे लेखे पनि त्यससँग हामी मतलब छैन। यहाँ हामीले के हेर्नु पर्यो कि यसमा डेबिट बजेट खर्च को शीर्षक कुन हो त के हो स्टेशनरी सामान खरीद। तो यहाँ लेख्ने डेबिट स्टेशनरी सामान खरीद खाता। अनि क्रेडिट में के लेख्ने एकल कोष खाता। अब अमाउंट में के गर्ने तो फर्मेट तपाईले त हेरिसक्नु भएको छ। त त्यसको डेबिट वालामा के गर्ने 3225 रुपैयाँ लेख्ने, क्रेडिट वालामा पनि कति राख्ने 3225 राख्ने। अब यहाँ जाममा दिएको छ त यहाँ लेख्ने 3225, यहाँ के गर्ने 3225। त्यो फर्मेटमा संकेत नम्बर पनि दिएको छ हैन। त्यो संकेत नम्बर पनि यो स्टेशनरी सामान को संकेत नम्बर कति हो त्यो संकेत नम्बर पनि त्यहाँ फर्मेट भर्ने बेलामा म सिकाउँछु हैन। अहिले हामीले यो रुल लाई हामीले कसरी फलो गर्न सक्छौं क्वेशनमा क्वेशनलाई कसरी सोल्भ गर्न सक्छौं त्यो मात्र हामी के गरेको छौं सिकिरहेको छौं। त यहाँ 3225 दिएको छ। अब त्यहाँ त्यो फर्मेटमा तल के हेर्नु भएको थियो रकम अक्षरमा हैन। त रकम के गरिदिने अक्षरमा लेख्ने 3000 त्यस्तो लेख्नु हुँदैन। त र हामी भन्छ नि 3200 हैन। त लेख्ने क्रममा 3200 लेखिदियो भने के भइहाल्छ त्यो रङ भइहाल्छ। कति लेख्ने 3000 2
225 मात्र यस्तो लेख्नु पर्छ। कतिजना त्यो हुन्छ नि लेखिदिन्छ। जस्तै कति दिएको छ 4900 दिएको छ लेखिदिन्छ 4900 चाहे 4900 हमने कहनी छ 4900 लिखो अन्त कति हो रे गलत मानले कति लेख्यो 4900 कति लेख्नु पर्छ 4900 409 कि 4900 लेख्नु पर्छ हैन त्यति लेख्नु पर्छ हैन। त्यस्तै हो 3250 नलेख्ने कति लेख्ने 3225 लेख्ने अनि त्यसपछि अब के भनेको छ त्यसमा कारोबारहरुको संक्षिप्त बेहोरा त यो के गर्दिने लेखिदिने हैन। त्यसमा पुस 1 गते त्यहाँ यो नलेखे पनि हुन्छ किनभने त्यो भाउचर नम्बरमा त्यो गते लेखेको हुन्छ नि त्यहाँ लेख्ने स्टेशनरी सामान खरीद वापत 3225 भुक्तानी गरियो। अब बुझ्नुभयो यसरी साधारण गोसवारा भाउचरमा साधारण गोसवारा भाउचरको जति पनि समस्याहरू हुन्छ जति पनि अभ्यासहरुमा क्वेशनहरु दिएको छ प्रश्नहरु दिएको छ त्यसलाई हामीले के गर्न सक्छौं यही रुलबाट यही नियमबाट हामी के गर्छौं त्यसलाई सोल्भ गर्न सक्छौं। के हुन्छ डेबिट बख शीर्षक क्रेडिट के हुन्छ एकल कोष खाता हुन्छ। अब नेक्स्ट भिडियोमा तपाईहरुको लागि पेस्की सम्बन्धी गोसवारा भाउचरलाई हामीले कसरी तयार गर्न सक्छौं त्यो लिएर आउँछु। तबसम्म मेरो यो भिडियो हेरेर इन्जोय गर्नुस् र लाइक सब्स्क्राइब र बेल आइकन जोड्दै के गर्नुस् थिच्नु।